दैलेखको चामुण्डा भिन्द्रासैनी नगरपालिका वडा नम्बर पाँचमा रहेको मना स्मृति प्रतिष्ठानद्वारा वडामा रहेका पूर्ण शारीरिक अशक्त अपाङ्गहरू र वडाका विभिन्न विद्यालयका अपाङ्ग तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको छ। वडा नम्बर पाँच निवासी स्वर्गीय मना जैसीको नाममा स्थापना गरिएको मना स्मृति प्रतिष्ठानले हरेक वर्ष विभिन्न कार्यक्रम गरी छात्रवृत्ति प्रदान गर्दै आएको हो। कार्यक्रममा चामुण्डा भिन्द्रासैनी नगरपालिकाका प्रमुख सूर्य बहादुर शाहीले आमा बुवाको सम्झना गर्नु राम्रो काम भएको भन्दै प्रतिष्ठानले अशक्त अपाङ्गहरूलाई गरेको सहयोग प्रशंसनीय भएको बताउनुभयो। हुन्छ भन्ने यसले एउटा सन्देश दिएको छ र पढ्न सक्नेहरू अनाथहरूलाई शैक्षिक क्षेत्रमा यो सहयोगले ठुलो सहयोग नभए पनि प्रेरणा र केही गर्नको लागि यसले अवश्य नै राम्रो काम गरेको छ र आमा बाबुको सम्झनामा छोराहरूले गर्ने यस्तै कामहरू यी कर्तव्य हुन् भन्ने मलाई लाग्छ र जो हिमप्रसाद र लोकेन्द्र शर्माले आमाको सम्झनामा मना जैसीको सम्झनामा आज अनाथ विद्यार्थीहरूको लागि अशक्तहरूको लागि जुन राहत वितरण गर्नुभयो जुन सहयोग पुर्याउनु भयो यो कार्य प्रशंसनीय छ। उहाँहरू धन्यवादको पात्र। उपप्रमुख ताराशाही खत्रीले कतिपय सन्तानले आमा बुवालाई बोझ ठानेर वृद्धाश्रममा राखिरहेको समयमा यस्ता उदाहरणीय कामबाट पाठ सिक्नुपर्ने समय आएको बताउनुभयो। क्रम राखेर यहाँ चाहिँ वितरण गर्नुभयो सामग्रीहरू असाध्यै सराहनीय छ। उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। सबै छोराछोरी आमा बाबुको लागि प्रेरणाका स्रोत बन्छन्। तर यो समुदायले सिक्न पर्दछ हामीले आमा बाबुप्रतिको कर्तव्य र जिम्मेवार सधैँ हामीले वहन गर्न सक्ने मात्रै छोरा हुन्छ र सबै छोराहरू छोरा हुन सक्दैनन्। त्यो चाहिँ उहाँहरूले सम्मान र पाउनुभएको छ। हामीले पनि उहाँलाई सम्मान गरेका छौँ। प्रतिष्ठानका अध्यक्ष हिमप्रसाद शर्माले संस्था पारिवारिक भए पनि यसले समाजका लागि केही गरेर देखाउनु पर्ने बेला आएको बताउनुभयो। सामाजिक संस्था सामाजिक रूपमा उद्भएको यो कार्यक्रम हो। यो प्रतिष्ठान नितान्त मेरो ममता भाइ आमाको नामबाट प्रतिष्ठा भएको हुनाले अब सबैलाई विविधै हुन्छ कार्यक्रम। अब संस्था एउटा नितान्त पारिवारिक भए पनि काम यसका अलिक फरकिला हुनेछन्, किनकि सामाजिक क्षेत्रमा यसले गर्ने काम अलिक फरक हुन्छन्। सामाजिक क्षेत्रमा यसले समाजमा रहेका अनाथ अपाङ्ग र असहाय विद्यालयका अपाङ्ग विद्यार्थीहरूलाई जनही 1200 दरले छात्रवृत्ति वितरण गरिएको थियो। ओडाका पूर्ण शारीरिक अशक्त व्यक्तिलाई न्यानो कपडा वितरण गरिएको थियो। राहत पाएपछि अशक्त र अपाङ्ग खुसी भएका थिए।